यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेन्द्र जङ पिटर। उहाँ माओवादी जनयुद्धका एक अगुवा हुनुहुन्छ। उहाँसँग आज म विक्रम सम्मत 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सशस्त्र हिंसात्मक विद्रोहको युद्ध घोषणा गर्यो। फलत त्यो आजको दिनमा सम्झदा त्यो ठ्याक्कै 25 वर्ष पुगेर 26 वर्षमा प्रवेश गरेछ। त्यस सशस्त्र हिंसात्मक विद्रोहका कारण ठुलो जनको पनि क्षति भयो, धनको पनि क्षति भयो। त्यो दिनलाई यसकारण धेरैले बिर्सन सक्दैनन्। त्यसबाट केही मानिस लाभमा प्रवेश गरे। ठुलो सङ्ख्याका मानिसहरू, युद्धका घाइतेहरू, यो वा त्यो पक्ष दुवै अहिले पनि ती घाउहरू तिनका आलै छन्। सुविधामा प्रवेश गरेका मानिसहरू त्यो दिनलाई सम्झन चाहँदैन र जो अहिले पनि त्यसको पीडामा छटपटाइरहेका छन्, आफ्ना जन गुमाएर स्वयं आफै अपाङ्ग भएर गुजाराबाट कसरी गुजारा गर्ने भन्ने एउटा पीडाले छटपटाइरहेका मानिसहरू त्यो दिनलाई बिर्सँदैन। आजको दिनलाई कसरी सम्झने? नरेन्द्र जङ पिटर त्यसको एउटा अगुवा हुनुहुन्थ्यो। सायद केही सपना उहाँहरूले पनि देख्नु भएको थियो। त्यो सपना साकार भयो कि के भयो? विश्लेषणात्मक ढङ्गले म आज उहाँसँग विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले अलिकति पृष्ठभूमि बताएँ। 25 वर्ष पहिले तपाईँ विश्व सन्दर्भ नेपाली समाजलाई राम्रो बुझेको व्यक्ति। तत्कालीन माओवादीले प्रारम्भ गर्यो, माओवादीकै शब्दमा जनयुद्ध। त्यसलाई तत्कालीन सरकार र अन्तर्राष्ट्रिय कम्युनिटीले आतङ्ककारी भने क्रमशः बिस्तारै त्यसको विभिन्न एङ्गलबाट विश्लेषण गर्ने विषय आफ्नो ठाउँमा छँदैछ। तर आजको दिनलाई तपाईँ होमिएको व्यक्ति, सौभाग्यले बाँच्नु भएको, सायद धेरै तपाईँका समकालीन साथीहरू, तपाईँका पछुवाहरू, तपाईँका कतिपय अगुवाहरू मारिए, कतिपयलाई मारे पनि। त आजको दिनलाई तपाईँ कसरी सम्झनुहुन्छ? त्यो तत्कालीन माओवादी जनयुद्धका अगुवा नेतृत्व पङ्क्तिका मानिस छिन्न भिन्न छन्। मानिसको धारणामा उनीहरू उप हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ। ती अगुवाहरूको आम मानिस उप हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको छ। आजको दिनलाई कसरी सम्झनुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका क्रमशः अरू थुप्रै विषयहरू छन्, म क्रमशः उठान गर्छु। कृपया। नेपाली समाजमा, नेपाली राज्य सत्तामा आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक मोर्चाहरूमा अत्यन्तै ठुलो यो एउटा विस्फोट थियो र हस्तक्षेप थियो। जब संसदीय व्यवस्था स्थापित भर्खरै भएको थियो तापनि सत्ता फेरिनको लागि सत्ताधारीहरू तयार थिएनन्। त्यसलाई तपाईँ हामीले आजका दिनले नभइकन तत्कालीन परिस्थितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। रुकुम र रोल्पाका जुन तरिकाले ग्रामीण भेगमा जुन एउटा आतङ्क सिर्जना भयो र अझ पनि म यस बेला त राज्यका एउटा कारिन्दा जो थिए, पार्टीका कारिन्दा जो बनेका अब्दुल रइस खाँ, त्यो बेलाका सिडिओ थिए रोल्पामा, अब्दुल रइस खाँ। त्यसपछि उनले चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको पार्टीको एउटा क्याडरको रूपमा तत्कालीन संयुक्त जनमोर्चा माथि जुन आक्रमणहरू भयो
त्यहाँ एउटा ठुलो तरिकाका हत्या, विभत्स, बलात्कार र तमाम किसिमका घटनाहरू त्यति रहे। मानिसलाई जो जनतालाई कस्तो थियो भने 46-47 को आन्दोलनले परिवर्तन त देखाएको थियो, महत्त्वाकांक्षा जगाएको थियो, यसले केही न केही गर्छ भन्ने किसिमको आशा थियो, क्रमशः निराश भइरहेका थिए। कम्युनिस्ट पार्टीहरू पनि जो कि सुविधाका राजनीतिहरू गरिरहेका थिए। 46 को परिवर्तनपछि उदाएका संसदीय व्यवस्थामा उदाएका कम्युनिस्टहरू पनि उनीहरूको पनि खासै स्थिति थिएन। त्यसबेला केही न केही आवश्यकता थियो। समाज त्यस्तै तरिकाले विद्रोहात्मक चेतमा जाँदै थियो। त्यो चाहिँ मैले चाहिँ सोध्छु, आज 2052 साल फागुन 1 गते मैले जब धम्बुजी एरियामा मैले पोस्टर टाँसिरहेको दिन मैले याद गर्छु। मेरा तपाईले भने जस्तै तरिकाले मसँगै पोस्टर टाङ्ने एकजना साथी उहाँ मारिसक्नुभयो। हामी दुईजनाको टिम थियो, विष्णु पोखरेल अहिले हामीसँग हुनुहुन्न। त्यो नै क्रान्तिले मूल्य खोल्छ, परिवर्तनले मूल्य खोल्छ र अवस्था यस्ता हुन्छन्। विद्रोह र क्रान्तिहरू एउटा सूत्रमा र भद्रतामा सधैँ चिज हुँदैन, निर्मम हुन्छ। त्यो अब यो निर्ममताले कहाँ के भयो कसो भयो यो इतिहासको गम्भीर समीक्षाको पाटो हो। तपाईँ आजका दिनमा सम्झदा नि यथार्थमा त्यो जनयुद्ध थियो कि अर्कै खालको थियो भन्ने जस्तो तपाईँ सोच्दाखेरि त्यसबेला के सोच्नुभयो र अहिले जो नतिजा जो प्राप्त छ यो हेर्दाखेरि यथार्थमा नेतृत्व पङ्क्तिले जनयुद्ध नै सुरु गर्ने भनेर गरेको रहेछ कि अर्कै प्रयोजनका लागि गरेको रहेछ, कसरी सम्झनुहुन्छ? होइन, इतिहासको व्यवस्थापन तपाईँले भने जस्तो तरिकाले पनि हुन्छ, तर त्यो बेलामा नेतृत्वहरू पनि मनसा वचना कर्मणा नै आन्दोलनमा होमिएको थियो। र त्यति मात्रै होइन, आऊ तिमी मुक्तिको लागि आउनुपर्ने छ, एउटा विद्रोहको लागि आउनुपर्छ, समानता र भातृत्वको लागि आउनुपर्नेछ भनेदेखि आफ्नोलाई घारो र कात्रो बोकेर तिमी आऊ भनेर भन्न सक्ने नेतृत्व थियो। त्यो नेतृत्वसँग नैतिक पुँजी थियो। एउटा आदेशमा पनि मान्छेहरू हुमिन्थे। किन मान्छे बहुलाएका थिए त? यत्रो ठुलो मास चाहिँ जो लाग्यो, राज्य सत्ताले कन्ट्रोल गर्न सकेन। पहिला पत्याएन, जब पत्याउन थाल्यो त्यसलाई दमन गर्न थाल्यो, दमनले पनि हुन सकेन र अगाडि गइसकेपछि दुईवटा शान्ति वार्ता सत्ताले सोच्नु पर्यो। त्यो शान्ति वार्तामा पनि हामी नेपालीहरू मात्रै नभइकन विदेशीहरूले पनि यो हाम्रो संवेदनशील देशमा चासो त राख्थे नै। त्यसो हुँदाखेरि मलाई लाग्छ तत्कालीन बेलामा रहेको नेतृत्वमा मलाई शङ्का लाग्दैन। तर त्यो माओवादी तत्कालीन सशस्त्र हिंसात्मक विद्रोह भने मैले प्रारम्भिक शब्द, त्यसलाई अन्यथा नठान्नु होला, त्यसको नेतृत्वकर्ताहरू 4 जना मूलतः होइन, पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबाबु थापा बादल। यी 4 जना जो व्यक्ति खम्बा होइन, 4 खम्बा, यी 4 जना एक ठाउँमा हुनुहुन्न, अलग अलग अलग। त त्यो तत्कालीन माओवादीले प्रारम्भ गरेको जनयुद्ध अहिलेको अवस्था, यो विभाजित टाउकाहरू, यो के हो? यो पहिलो कुरा, हरेक क्रान्ति परिवर्तन र विद्रोहहरूका नेतृत्वहरू ध्वस्त हुन सक्छन्, मारिन सक्दछन्, अथवा उनीहरू पलायन हुन सक्दछन् र गद्दारी पनि गर्न सक्दछन्। तर आन्दोलनले उठाएका विषयहरू, दिन खोजेको सन्देशहरू, पारेको समाजमा पारेको प्रभावहरू, सामाजिक हस्तक्षेपहरू, बढाएका महत्त्वाकांक्षाहरू, देखेका सपनाहरू त्यो तुहिँदैनन्। हेर्नुहोस्, नेतृत्व ध्वस्त हुन सक्छ। यो हामीले संसारका धेरै क्रान्ति र परिवर्तनलाई हेरेका छौँ। अहिले जब तपाईँले भन्नुभयो 4 जना 4तिर छन्, त्यसैले गर्दाखेरि साँच्चै नै के जनयुद्ध त एउटा प्रायोजन त थिएन, कतै काहीँ अर्को उद्देश्यका साथसाथमा अर्को चिज आएको थिएन? त्यसको लागि मसँग के जवाफ हुन्छ भनेदेखि, जब तोडिएका सम्बन्धहरू फेरि फर्केर आइसकेपछि जोडिन्छन्, जुन विचारलाई घृणा गरिएको छ त्यसैको दास बनिन्छ, त्यसपछि मान्छेहरूमा एउटा ग्रन्थीहरू पैदा गर्छ र आफ्नै
मृत्युपत्रमा स्वयंले आफैले पनि हस्ताक्षर गर्न पुग्दछन्। र आज 19 जनाको केन्द्रीय कमिटी थियो, त्यसमध्येमा 1 जना सहभागी हुनु भएन, बाँकी रहेको 18 जना मध्येमा केही मात्रै बित्नु भएको छ। तर पनि आज किन त्यो त्याग बलिदान र त्यो चाहिँ चिजमा आफैलाई घारो र कात्रो बोकेर जाने मानिसहरूमा आज यस्तो चिजहरू रह्यो त? के यो त आफ्नै किसिमका महत्त्वाकांक्षा पुरा गर्ने किसिमको एउटा थलो त जनयुद्धलाई बहाना त बनाइएको थिएन मलाई लाग्छ। अहिले मैले भनिसकेँ, नेतृत्वहरू ध्वस्त हुन सक्छन्, पलायन हुन सक्छन्, गद्दारी गर्न सक्दछन्, आफ्नै इतिहासलाई बोक्न सक्दैनन्, तब पनि आन्दोलनको हस्तक्षेप यो रहन्छ, निरन्तर चलिरहन्छ होइन। चलिरहन्छ। त गद्दारीको त्यो हुन्छ नि मापदण्ड यसो हेर्दाखेरि तुलनात्मक हिसाबले जो 4 जना अहिले जीवित हुनुहुन्छ, 4 कित्तामा हुनुहुन्छ, त्यो कसैले गद्दारी गर्यो भन्ने ठान्नुहुन्छ कि या यसले चाहिँ अझैसम्म गद्दारी गरेको छैन, यसको चाहिँ ठाउँ बाँकी छ, यी चाहिँ समाप्तै भए, पत्रु नै भए, के ठान्नुहुन्छ? होइन, म कसैलाई सिधै आरोप लगाएर तपाईबाट भन्न त चाहन्न, तर के छ भने चारैजनाले आफ्ना घोषित मूल्य मान्यता र आदर्शलाई कायम गर्न नसकेको, चारैजना बराबरी। त्यसमा अब अवस्थाले गर्दाखेरि पहिलो, दोस्रो, तेस्रोमा जाँदाखेरि त्यसमा तलमाथि त हुन सक्ला, तर पनि यो तलमाथि भयो भनेर उहाँहरूलाई कसैलाई छुट र कसैलाई माथि लिएर जान सकिँदैन। 1 नम्बरमा हुनेलाई ज्यादा आरोप लाग्न सक्छ, जिम्मेवारी हुनसक्छ, 2 नम्बरमा हुनेलाई त्यस्तो हुनसक्छ, ती चिज भइरहन्छ। त्यसो हुँदाखेरि व्यक्तिलाई आरोप नल्याउँ, सिद्धान्त, विचार, मूल्य, मान्यता, आदर्शलाई जुन बोकेर जानुभएको थियो, सपनालाई साथमा लिएर जान चाहनु भएको थियो, त्यसलाई पालन गर्न सक्नु भएन। अथवा जनयुद्ध पछिल्लो कालखण्डमा आउँदाखेरि मनोयुद्धमा फेरियो। अब तपाईँ धनयुद्ध भन्छन्, होइन न, त्यो चिजहरू त एउटा समाज वर्गीय छ, चिन्तन वर्गीय छ, त्यसले गर्दाखेरि आरोप पनि लाग्दछ। त्यस आरोपमा खरो ननिक्लिन सकेका नेतृत्वहरू पनि देखिरहँदाखेरि ती आरोप लाग्नु स्वाभाविक हुन्छ। यो वर्ग सङ्घर्षमा, यो चिन्तनधारामा, यो भिडन्तमा यस्ता किसिमका आरोप रहिरहन्छ। यो अझ मैले भने नि मनोयुद्धका एकैवटा हिस्सा तपाईँको व्यक्तित्वलाई कसरी सक्ने, त्यो व्यक्तित्व बचाउन स्वयं तपाईँले बरु आफैमाथि कति न्याय गर्नु हो, यस्ता चित्त रहन्छन्। त्यो धनयुद्ध भन्ने विषय पनि यिनै चिज हुन्। र समाजमा त एउटा ठुलो टसल थियो नि त, टसलले गर्दाखेरि यहाँले पहिल्यै उद्घोषकै क्रममा भन्नुभयो, दुवैतर्फबाट क्षति भएको छ, सत्ताबाट नि क्षति भएको छ, माओवादीबाट नि क्षति भएको छ। माओवादीका नाममा सामान्य किसानहरू पनि भएको छ। तपाईँले देख्नु भएको छ नि, कोटबाडा कति चेपाङहरू कोटबाडामा चाहिँ एयरपोर्ट बनाउनलाई गएका थिए, त्यो माओवादी भनेर मारिए हैन। त्यस्ता तरिकाले खलियानमा बसेका यी तपाईँको दाङका थारूहरू, अनि हलो काट्न गएका चाहिँ जस्तो कौवा फाँटाका दलितहरू, यी सबै चिजहरू देख्दाखेरि जति स्वयं माओवादी मारिए, माओवादीका नाममा मारिए, माओवादीका नाममा मारिएकाहरू माओवादीभन्दा धेरै रहे। यो उपलब्धिको रूपमा हेर्दा यो 25 वर्ष अगाडि प्रारम्भ भएको माओवादी घोषित जनयुद्ध र आजको दिनमा सम्झदा उपलब्धि चाहिँ के भयो भनेर तुलना गरेर के यसो बताइदिनुहोस् त दर्शकलाई। उपलब्धिको विषयमा पहिलो कुरा, हेपिएका, दबिएका, सीमान्तकृत रहेका व्यक्तिहरू, मानिसहरू, जनताहरूमा एउटा आत्मबल विकास भयो। महिलामा, दलितमा, मधेसमा, जनजातिमा एउटा आत्मबल विकास भयो। त्यो चाहिँ माओवादीले नेतृत्व गर्न सके पनि नसके पनि। अनि काठमाडौँका सडकमा हामी मधेसी हौँ, गौरवका साथमा हामी मधेसी भन्छौँ, हामी विदेशी होइनौँ भनेर हुङ्कार लाग्न सके। बहुजातीय र बहुसांस्कृतिक देशको चाहिँ एउटा चिज रहेछ र हामी पनि नेपाली हौँ र नेपाली समाजको एउटा हिस्सा हौँ भन्ने किसिमको एउटा पहिलो कुरा रह्यो। दोस्रो कुरा, सांस्कृतिक रूपमा हामीहरूका बिचमा जुन एउटा राजा महाराजालाई मान्ने, देउतालाई के भने ठुला मान्छेलाई मान्ने अथवा सानो मान्छे भएपछि हेपिनै पर्छ भनेर आँखा जुधाउन नसक्ने वर्गलाई पनि आँखा जुधाउन सक्नेको अवस्थामा आयो। 2,
तेस्रो कुरा के छ भनेदेखि राज्य सत्ताको केन्द्रीय हिस्सामा सम्पूर्ण जनताको प्रतिनिधित्व हुन सक्यो र इतिहास र सत्ताकै परिवर्तनमा सक्रिय राजतन्त्रबाट हामीहरू गणतन्त्रमा फेर्यौँ अनि राज्य चाहिँ एउटा समग्र जनताको हुन्छ। त्यस राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म मान्ने नमान्ने सबै किसिमको छुट हुन्छ। त्यसपछि धर्मनिरपेक्षताको चिजहरुमा आयो। यसले गर्दाखेरि समग्र समाज, मौन समाज, सुस्त समाजमा एउटा ठूलो हस्तक्षेप भयो। त्यो एउटा जागृत रूपमा आउन सक्यो। नोक्सानको हिसाबले हेर्दा नि होइन, हरेक किसिमका विद्रोहहरू, आन्दोलनहरू, क्रान्तिहरूमा नोक्सानहरू हुन्छ। त्यो स्वीकार गर्नुपर्छ। मानव सभ्यता विकासकै क्रममा हामी इतिहासकै कालखण्डबाट हामी हेर्दछौँ भनेदेखि त्यो हुन्छ, पीडा छ। तर त्यो प्रक्रियामा जाँदाखेरि नोक्सान त हुन्छ नै। हेर्नु, समाज विकासको चाहिँ कुनै एउटा सूत्रमा लेखिएको हुँदैन, आदर्शले मात्रै चिजहरू हुँदैन। त्यहाँ हस्तक्षेप हुन्छन्, टकराहट हुन्छन्। टकराहटबाट पैदा हुने किसिमका चेतना पनि भन्नुहोस् अथवा त्यसको प्रतिक्रिया पनि भन्नुहोस्, ती पनि चिजहरू हुन्छन्। त्यसले गर्दाखेरि हरेक तपाईँ एउटा इतिहासको विद्यार्थी हुनुहुन्छ, तपाईले राम्रै तरिकाले बुझ्न सक्नुहुन्छ कि हरेक आन्दोलन, परिवर्तन, विद्रोहहरूमा यो नोक्सानहरू हुन्छ। त्यो स्वाभाविक हो। त जुन अवस्थामा हामी प्रवेश गरेका छौँ र नेपालको जुन राजनीतिक अवस्था छ, यो पछिल्लो ताजा घटनासँग जोडेर मैले यहाँसँग अलिकति फरक ढङ्गले विषय उठान गर्छु। अब यो देशमा कम्युनिस्टहरू त्यो गरिब, निरीह, दुखी जनताका प्रतिनिधि हुन्। त्यसको राम्रो ढङ्गले अगुवाई गर्छन्। ती दुःख पीडामा रहेका मानिसहरूको उत्थान र उन्नयनमा काम गर्छन् कम्युनिस्टहरूले। र कम्युनिस्ट हौँ भन्नेहरू देशभक्त हुन्छन् भन्ने जो मान्यता विगतमा थियो, यो बदलिएको राजनीतिक तस्बिर, नेपालको यो तातो राजनीतिक बहस, तातो अवस्था, ताजा पछिल्लो अवस्था हेर्दा अब कम्युनिस्टहरूप्रतिको त्यो आकर्षण विद्यमान छ, भोलिका दिनमा रहला। कम्युनिस्टका नाममा भोलि कुनै विद्रोह हुने, अगुवाई गर्ने, अर्को परिवर्तनमा जान सक्ने, किन यथास्थितिमा समाज रहँदैन, परिवर्तन निरन्तर प्रक्रिया हो। त्यस्तो काहीँ सम्भावना, आकर्षणको सेन्टरमा अब कम्युनिस्टहरू रहन सक्छन्। नेपाली जनमत वाम ढलको छ, तर नेतृत्व वर्ग जो समूह जो विकास भएको छ, भुइँफुट्टा वर्गको चाहिँ विकास भएको छ। यसले गर्दाखेरि सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेरिएको छ। सिद्धान्तको राजनीति सुविधाको राजनीति फेरिएको छ। यसले गर्दाखेरि कम्युनिस्टहरू, अहिले जो देखिएका कम्युनिस्टहरू, सत्तामा रहेका अथवा बाहिर रहेका पावरफुल शक्तिशाली कम्युनिस्ट पार्टीहरू, ती चाहिँ ट्रेडमार्कका रूपमा रहेका छन्। र साइनबोर्ड चाहिँ कम्युनिस्टको छ, झन्डा पनि कम्युनिस्टको छ, कहिले कहिले लाल सलाम पनि भन्न सकिहाल्लान् अथवा अभिवादन भन्छन्। तर उनीहरू ती कम्युनिस्टहरू छैनन्, ट्रेडमार्कका रूपमा छन्। आज झन्डा निकाल्दिने हो भने, ब्यानर निकाल्दिने हो भने, साइनबोर्ड निकाल्ने हो भने, काङ्ग्रेस, कम्युनिस्ट र राप्रपामा कसैलाई तपाईँले छुट्याउन सक्नुहुन्न। आचरण, विचार, भूमिका, प्रतिबद्धता र समाजप्रतिको उनीहरूको दृष्टिकोण, उनीहरूको सक्रियता, तपाईँले साइनबोर्ड निकाल्दिनुहोस्, झन्डा निकाल्दिनुहोस्, जाँदाखेरि यसो भएको छ। अब यो चाहिँ चिज, यसलाई हामीले इतिहासका पाटोमा गएर हेर्नुपर्ने हुन्छ। यो चिज किन भयो त? यस्तै चिज हुनको लागि नै हो त लामो कालदेखि 2006 सालदेखि कम्युनिस्टहरूको जुन सक्रियताहरू बढ्यो, वर्ग सङ्घर्ष भयो, राजनैतिक सङ्घर्षहरू भयो। तर त्यसमा के साँच्चै नै घोषित अन्तर्राष्ट्रिय मानकमा, नेपाली मानकमा पनि के कम्युनिस्टहरू खरो निक्लिन सके त? मलाई लाग्छ निक्लिन सकेन। त्यसको पछाडि मलाई दुईवटा कारण लाग्छ। एउटा त नेतृत्व वर्गमा एउटा न्यून पुँजीवादी अथवा धनाढ्य वर्गबाट चाहिँ उपस्थिति रह्यो। उनीहरूले आदर्श फलाक्ने बेलासम्म चाहिँ कम्युनिस्टको फलाके, तर भूमिकामा उत्रिने बेलामा चाहिँ उनीहरू
प्रतिकूलता पनि बिहोरे, कष्ट पनि बिहोरे, त्याग पनि गरे। जब स्वयं आफ्नै जीवनमा फेर्नुपर्ने अवस्था आउँछ त्यस बेला उनीहरू चुके। किनभने कि वर्ग रूपान्तरण जो थियो नि उनीहरूको आउनुपर्ने त्यो सांस्कृतिक रूपबाट पनि कम्युनिस्ट हुनुपर्थ्यो, विचारको क्षेत्रबाट नि कम्युनिस्ट हुनुपर्थ्यो। आफूलाई भन्ने गर्ने देखिने र बोल्नेहरूको बिचमा पनि एक ल्याउनु पर्ने हुन्थ्यो। तर अन्यत्रका कम्युनिस्टहरू के भने मध्यम वर्गबाट आएका थिए, धनाढ्य वर्गबाट नै आएका थिए। मार्क्सलाई नै भन्नुहोस्, एङ्गेल्सलाई नै भन्नुहोस्, लेनिनलाई नै भन्नुहोस्, उनीहरू धनी वर्गबाट आएका थिए। माओलाई नै भन्दा मध्यम वर्गबाट आएका थिए। तर हामीहरूको चाहिँ के भनेदेखि प्रतिकूलताका आदर्शहरू, कुनै बेला लहरका बेलाको आदर्शहरू अवस्था फेरिने बित्तिकै आफ्नो त्यो ग्रन्थि जो थियो नि, जुन जिनबाट आएको थियो त्यो ग्रन्थि नै पलायो। त्यसले गर्दाखेरि यो ऐतिहासिक क्षणबाट नै तपाईँ अलिकति पहिला नै देखौँ, जब पुष्पलाललाई पार्टीबाट निष्कासन गर्न थालियो, के भन्यो भने कि यहाँ त अरू पार्टीमा त यत्रा पढे लेखेका मान्छेहरू छन्, हाम्रो नेता त म चाहिँ थोरै मात्रै पढाएको छ, त्यसो पनि कहीँ हुन्छ, हामीसँग पनि त एमए बिए गरेका त मान्छेहरू छन् भनेपछि यता आयो। अब त्यसमा चाहिँ एउटा कसो भन्ने कि अब ब्राह्मणवादको चाहिँ घेराबन्दीमा पर्यो, आन्दोलनै ब्राह्मणवादकै घेराबन्दीमा पर्यो। अहिले पनि हामी यसो हेर्दछौँ नि कम्युनिस्ट पार्टीको केन्द्रीय नेतृत्वको बनोटलाई देख्दछौँ। हुन त हामी जन्मिने भूगोल र कोख त हामी छान्न सक्दैनौँ, हाम्रो कर्म मात्रै छान्न सक्छौँ। तर यो संयोग मात्रै हो त। पछाडिका दिनदेखि अहिलेसम्म 6-7 सालदेखि अहिलेसम्म आउँदाखेरि एउटा जातीय रूपमा मात्रै चाहिँ किन रहेको छ त? के यसको त असर परेन? अर्को, हामी जुन वर्गबाट आएको थियौँ, हुने खाने वर्गबाट आएको नेतृत्व थियो, त्यसले हुने खाने वर्गबाट आएको नेतृत्व चाहिँ अवसर पाउने बित्तिकै, आदर्श छोड्ने बित्तिकै त पुरानै वर्गमा फेरिन्छ। अनि अर्को पनि तपाईँ हामीलाई कतिको थाहा छ, तपाईँहरूले सुन्नुभएको नै होला, यो 25-26 साल 30 सालतिर के सुनिन्थ्यो भनेदेखि 25 वर्षसम्म कम्युनिस्ट नबन्या मान्छे त्यसको हृदय नै हुँदैन, 25 वर्षपछि पनि कम्युनिस्ट बनिरह्यो भने त्यसको दिमाग रहँदैन भनेर त्यो अहिले पनि व्यक्त गर्छन् मान्छे, होइन? त्यसो हुँदाखेरि के दिल र दिमाग चाहिँ कम्युनिस्टहरूको हुँदैन त? यत्रो चिजहरू परिवर्तनको लागि मानिसहरूले अगाडि आए। लिखित इतिहासकै पनि हामी स्पार्टाकसको इतिहासदेखि लिएर गएर चे गेवाराको इतिहाससम्म पनि देख्न सक्छौँ। यहीँ पनि मानिसले कहिले पनि प्रचण्ड बाबुराम, किरण र बादललाई देख्न नसकेका मान्छेहरूले पनि त आखिर त जे भए पनि माओवादीकै नाममा 11,000ले त अब मारिए नि त, 11,000 त मारिए नि त। भनेदेखि यो चिज हो, सुविधाको राजनीति चाहिँ हुने बित्तिकै, सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा आयो नि 63 पछाडि, आउने बित्तिकै भित्र रहेका ग्रन्थीहरू एकाएक जागृत हुन थाले र उनीहरूको वर्ग परिवर्तनहरू हुन थाल्यो। यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा विश्वासको सङ्कट पैदा भयो, निराशा ज्यादै आयो, पार्टी रहेनन्। पार्टी नरहँदाखेरि यसको गतिविधि नै अगाडि लिएर जाँदा त ट्रेडमार्कका बिचमा मात्रै रहने हुँदा कतै यो प्रजा परिषदको अवस्थामा त कतै पुग्दैन कुनै बेला। यो म आफै बाँचेको अवस्थामा देख्न पाउँछु कि पर्छ कि पर्दैन त्यो थाहा छैन। किनभने तपाईँसँग नीति छैन, विधि छैन, सिद्धान्त छैन, आदर्श छैन, मूल्य छैन, मान्यता छैन। तपाईँको लालमण्डलेको झुन्डका बिचमा मात्रै तपाईँहरू हुनुहुन्छ। सुविधाको राजनीति र मात्रै लिएर जानुपर्ने हुन्छ। हिजोका बेला कमरेड भनेर जान सक्ने मान्छेहरू एकले 4 जना 4वटा खेमामा छन् र गाली सबैले उनीहरू कसैको राजनीति भाषामा होला, कसैको चाहिँ तुच्छ भाषामा होला, कसैको मांसाहारी भनेर जालान्, कसैले के भनेर जालान्, कसैले के भनेर जालान्। यी सबै चिजहरू देख्दाखेरि अब हाम्रो भूगोलको अवस्था पनि हेर्दा, सामाजिक अवस्था पनि हेर्दा, विचारको क्षय भएको देख्दाखेरि कतै यो हिजोको पहिलो पार्टी प्रजा परिषद जसमा कि 4 जना शहीदहरू जन्माउने पार्टी, अहिले उसको नाम निशाना जो छैन, त्यो अवस्थामा पुग्न पनि सक्ला यदि सचेन भन्ने। म अलिकति फरक ढङ्गले यहाँसँग विश्व सन्दर्भसँग नेपालको सन्दर्भ जोडेर यो नयाँ पुस्तालाई अलि सम्बोधन गर्न चाहन्छु।
जति पनि संसारका देशहरूमा त्यो राज्य सत्ताको आमूल परिवर्तन, विद्रोह, जहाँ जहाँ कम्युनिस्टहरूले वर्चस्व स्थापित गरे, आफू स्थापित हुनका लागि हिंसा, रगतको खोलो अनि अरू खाले सिस्टम, अरू खाले परिवर्तनमा त्यो तहको हिंसाको कम उपस्थिति। तपाईँ चीनको माओले प्रारम्भ गरेको सांस्कृतिक कल्चरल रिभोल्युसनको कुरा गर्नुहोस् या चीनमा आएको परिवर्तन। मानिस धेरै लाखको कुरा गर्छन्, खास गरी पश्चिमा सञ्चार माध्यम नेपाली समाजमा पनि हावी भएको हुनाले 25औं लाखभन्दा बढी मानिस त्यहाँ मारिएका थिए हुन्छ। सोभियत सङ्घको त्यो तस्बिर, त्यहाँको परिवर्तन र पछिल्लो विस्थापनमा कम जनधनको क्षतिको कुरा। अनि क्युबाका पनि मानिस कुरा गर्छन्, उत्तर कोरियाको कुरा गर्छन्, त्यो हिंसाको कुरा गर्छन्, बोलीलाई दबाइएको कुरा गर्छन्, जर्मनीको एकीकरण र पूर्व पहिलेको स्थिति। यसरी तुलना गर्दा जहाँ कम्युनिस्टहरू हावी हुन्छन् त्यसले पारेको नोक्सान र दीर्घकालमा नतिजामा देखा पर्दाखेरि बडा संसारको अरूभन्दा भिन्न तस्बिर, जस्तै सोभियत सङ्घको विघटन, पछिको अवस्था, नाङ्गो जस्तो देखिएको कुरा, यी विषयलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त। म नेपालको सन्दर्भसँग तपाईँको जवाफपछि म नेपाल सन्दर्भ जोड्छु। हेर्नुहोस्, कम्युनिस्टहरूको बिचमा जुन अभ्यास, राजनैतिक अभ्यास गर्दाखेरि केही त्रुटि त जरुर होला, किनभने मानिसको मनोविज्ञानलाई सम्बोधन गर्न कति सक्यो त्यो प्रश्न होला। अनि अर्को कुरा तपाईँले भनिहाल्नु हो, 1935तिरै सोभियत रुसमा एउटा वर्गहरू जन्मियो, त्यसलाई न्युमेनक्लातुरा भनियो। त्यो न्युमेनक्लातुरा भनेको लाल झन्डा उठाउने र स्वयं चाहिँ महाभ्रष्ट र महागुण्डा पार्टीका आवरणमा रहने। त्यस पछाडि यी सबै चिजहरू देखिसकेपछि माओले मान्छेको विचार फेर्न त सजिलो रहेछ, तर जो हजारौँ वर्षदेखिको संस्कृति हो, संस्कृति चाहिँ हाम्रो जिनमा चाहिँ रहिरहेको हुँदो रहेछ। एउटा रसायन शास्त्रको एउटा डाक्टर प्रोफेसर, ऊ चाहिँ के अरे शनि ग्रह मुक्त गर्नलाई सङ्कटामा पुग्छ। हाम्रो समाज त त्यही नै हो, खान्छ पिउँछ बस्छ, विज्ञानलाई प्रयोग गर्छ, उसले चाहिँ गैर वैज्ञानिक मामलालाई जान्छ, त्यो चिज भयो। हो त्यसै पछाडि तपाईँ हामीले चाउसेस्कुलाई पनि देख्न सक्दछौँ, रोमानियाका देखि लिएर गएर भइसकेपछि जब क्रान्ति र परिवर्तन भइसकेपछि अझ त्यहाँ चाहिँ के भने वर्चस्वशाली समूह र सबाल्टर्न समूहहरूको बिचमा चाहिँ भिडन्त चाहिँ हुँदो रहेछ। कुरा त सत्ताको हो। त्यसपछि त्यो चाहिँ झडप चाहिँ विकास भइ चाहिँ जाँदाखेरि उसलाई अन्तर्राष्ट्रिय रूपबाट जुन ग्लोरिफाई गर्ने चिजहरू हुँदो रहेछन् त्यही छन्। अनि हामीहरूले अहिले कति सुन्दर तरिकाले राखिहाल्नु हो, हाम्रा सूचनाहरू, हाम्रा समाचारहरू, हाम्रा विश्वासहरू, हाम्रा तर्कहरू धेरै जसो खुला मनोविज्ञानबाट आएको, खुला समाजबाट आएको पश्चिमाहरूले तयार गरिदिएर कम्युनिस्ट भनेपछि विभत्स एउटा रूपको रूपमा लिएर गयो। मार्क्सकै पालामा मार्क्सको भूतले धेरै मान्छेलाई टोक्या थियो हैन। भनेपछि कहिले कहिले के हुँदो रहेछ भनेदेखि सत्ता कब्जा गरिसकेपछि, सत्ता प्राप्त गरिसकेपछि चाहिँ जुन भिडन्त हुँदो रहेछ त्यो वर्गहरूको बिचमा आन्तरिक भिडन्त हुँदो रहेछ, त्यो चाहिँ अझ निर्मम तरिकाको हुँदो रहेछ। त्यो चाहिँ घटनाहरू हामीले धेरै ठाउँमा देख्न सक्यौँ। अब म नेपालको सन्दर्भसँग जोडेँ, म अलिक फरक ढङ्गले नै यहाँसँग कुरा गर्ने, तपाईँसँग म तेस्रो संवाद गर्दैछु। यसभन्दा अगाडि तपाईँसँग म 2 पटक कुरा गरिसकेको छु। जस्तो संसारको उदाहरण दिँदा एउटा पक्ष, नेपालको सन्दर्भको कुरा गर्दा संसारका तन्नम देशहरूमध्येमा नेपाल पर्दछ आर्थिक हिसाबले। यो देशको 3 करोड जनसङ्ख्यामा झन्डै 70 लाख गुजाराका लागि बाहिर जान्छन्, अनि त्यो रेमिटेन्सले 32% भन्दा बढी त्यो मुलुकको समग्र आएको त्यो एउटा हिस्सा त्यो रेमिटेन्सले चलेको छ।
संसारमा यो निर्वाचनको माध्यमबाट कम्युनिस्ट हौँ भन्नेहरूलाई यो खालको वर्चस्व कहीँ पछिल्लो समयमा स्थापित छैन। तर यही देशमा छ, कम छ, कतै छ भने पनि कम छ। तर यही देशमा कम्युनिस्ट हौँ, लाल झन्डा, हँसिया र हथौडा झन्डा, त्यो पनि पृथक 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 यही देशमा नेपाली जनले प्रदान गरेका छन्। अनि सबभन्दा दुखी यही देशका नागरिक हुनुपर्ने र परिवर्तनको कुरा गर्नुहुन्छ भने तपाईँले यत्रो ठुलो परिवर्तन भन्नुभयो, 15 वर्ष भएछ यो परिवर्तन भएको। 31 वर्षमा सिङ्गापुर, ली कुआन यू 31 वर्षको उनको शासनकाल। आज संसारमा जसले सपना देख्यो श्रीलङ्का जस्तो म बनाउँछु सिङ्गापुरलाई, यो सिङ्गापुरलाई म श्रीलङ्का जस्तो बनाउँछु भनेर सपना देख्यो, आज संसारको सर्वाधिक सम्पन्न देशको रूपमा रूपान्तरित। अनि यो देशका नागरिक हामीले कम्युनिस्ट भएकोमा गौरव गर्नुपर्ने, परिवर्तन भएकोमा गौरव गर्नुपर्ने। सबभन्दा तन्नम आज पनि कोठीमा नारीहरू बिक्री हुन्छन्, त्यसमा गौरव गर्ने मानिसहरू पनि छन्। समाज अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। अनि के को परिवर्तन? नतिजामा नथिङ, परिवर्तन परिवर्तन, के को परिवर्तन बताउनुहोस् त? होइन, तपाईँसँग केही बेर पहिला नै कुरा के भयो थियो भनेदेखि एउटा राजनीतिकको एउटा चरणबाट अर्को चरणमा फड्को मार्दाखेरि हुने किसिमका टसलहरू त्यसले सिधा सिधा हामीलाई यो गएको 15 वर्ष चाहिँ यहाँ देखियो। परिवर्तन चाहने वा नचाहने, अथवा त्यसलाई विभत्स तरिकाले जाने, अथवा विद्रोहका राप र चाप बढ्दाखेरि आफ्ना भूमिकालाई मिनिमाइज गर्ने र त्यस पछाडि आउने बित्तिकै त्यसलाई शक्ति सञ्चय गरेर आक्रमण गर्ने, यो चिजहरू जहाँ पनि हुन्छ त्यो पनि छ। दोस्रो कुरा, हामीहरू यस्तो भूसंवेदनशील देशमा छौँ जहाँ कि यहाँ मेरो विचार पछिल्लो ठम्याइ त के रहेको छ भने जबसम्म भारतको उत्तर प्रदेश, बिहार, बङ्गाल र उत्तराखण्डमा साँच्चै नै सामाजिक हलचल भएर परिवर्तनवादी शक्तिहरू हाबी हुँदैनन्, वास्तविक परिवर्तन चाहिँ हाम्रो यहाँ टिक्न सक्दैन। म पछाडिको बेला चाहिँ यसरी निर्णयमा पुगेको छु। दोस्रो कुरा, तपाईले सिङ्गापुर बन्नको लागि अथवा विकसित केही देशहरू बन्नको लागि अन्तर्राष्ट्रिय भूमिका के रह्यो र शीत युद्धको भूमिका के रह्यो त्यो पनि एक हेर्नुपर्ने हुन्छ। अर्को दुर्भाग्य नै हाम्रो दुर्भाग्य चाहिँ नैतिक पुँजी भएको, इच्छा शक्ति भएको र साँच्चै नै समाजप्रतिको समर्पित हाम्रो नेतृत्वको अभाव र त्यस नेतृत्वलाई राख्न सक्ने पार्टीहरूको अभाव नै यो चिजहरू हो कि भन्ने लाग्छ मलाई। नेतृत्वको अयोग्यताको कुरा आयो त्यसो भए त। तर समाजमा जुन पक्ष अहिले पनि हावी छ र जुन पक्ष नेपाली समाजमा नेतृत्व प्रदान गरिरहेको छ त्यो लामो समयसम्म चल्ने सम्भावना, त त्यसलाई विस्थापित गर्ने नयाँ खाले त्यस्तो सम्भावना केही देख्नुहुन्छ र? होइन, म यस बेलायतको एउटा प्रसङ्ग चाहिँ ल्याउन चाहन्छु। बेलायतमा टोरीले चाहिँ लेबरलाई बारम्बार हराएर उत्पातै गर्यो। थ्याचर कालले गर्दाखेरि त लेबरहरू त पुरै तन्नम नै भएर भए। त्यसपछि पहिलो र दोस्रो तहका नेतृत्वहरूले के चाहिँ सल्लाह गरे भने अब हामीले नै नेतृत्व गरेर चाहिँ लेबर पार्टी जित्नेवाला छैन, आशा जगाउन पनि सकिँदैन। आशा जगाउन नसकिसकेपछि अब के गर्ने त भनेपछि एउटा नयाँ नेतृत्व खोज्नु पर्यो। नयाँ नेतृत्व खोज्दाखेरि एउटा कुनामा गिटार बजाएर बसिराख्ने हिप्पी कपाल पालेको, लामा लामा कपाल पालेको एउटा युवालाई देखेर उसलाई चाहिँ ल्याएर के भनियो भनेदेखि अब बाबु हामीलाई तिमीले नेतृत्व गर। बुढो पङ्क्तिले अब हाम्रो ऊर्जा रहेन, हामीले विश्वास पनि गुमायौँ, विश्वासको पुनर्स्थापना गर्न पनि नयाँ नेतृत्वको आवश्यकता छ। हामी यहाँ लेबर पार्टीप्रति, युके प्रतिको जिम्मेवारी हुने कि हामी नेतृत्वमै बसिरहने, तिमीले बस्नु पर्यो भनेपछि पहिलो उनलाई टोनी ब्लेयरलाई कपाल कटाइयो। त्यसपछि उनी चाहिँ आफ्नै तरिकाले प्रशिक्षण दिँदै गयो, विशेषज्ञहरूले सहयोग गर्दै गए, बुढा पङ्क्तिले चाहिँ उनलाई सहयोग गर्दै गए। अब हामीहरूकै स्थिति के छ भने कि पहिलो, दोस्रो र तेस्रो तहकै नेतृत्वहरूमा
आत्मबलहरू देखिराखेको छैन, सामाजिक अपिल गर्ने भूमिका पनि देखिराखेको छैन। उनीहरू नैमा चाहिँ पनि तिनै मानिसहरूलाई समर्थन गरिरहेका छन् जो उनीहरूले औँला ठड्याउने अरूमा औँला ठडाउँछन् भनेदेखि आज हामीले पार्टीहरूले यदि साँच्चै नै पार्टी बन्ने हो भने कि नयाँ इच्छाशक्तियुक्त नेतृत्वहरू दिनुपर्दछ। त्यसलाई चाहिँ बुढोपन्थीले सपोर्ट गर्नुपर्छ। त्यो बुढो पङ्क्तिले छोडिदिएर त्यही कपाल काट्ने छेवर गर्ने भन्छ नि, कपाल सपाल काटेर नयाँ तयार पारिदिने कि त्यो खोसेर लिने? पहिलो कुरा त खोसेर लिनु नै सबैभन्दा उपयुक्त हुन्छ। दया त्यो सम्भव छ? यो खालको जुन दोस्रो तेस्रो चौथो पाँचौँ लेयरको जो पुस्ताको हामी कुरा गर्छौँ, तिनटै जस्तो कि चाहे कम्युनिस्टहरू हुन्, संसदीय व्यवस्थामा गएका वा चाहिँ काङ्ग्रेसहरू होस्, त्यस्तो तरिका छिनेरै लिन सक्ने आत्मबल चाहिँ देख्दिनँ। अब सवाल के रह्यो भने नि, हिजोका दिनमा यो देश पछि पर्नुको पछाडि सामन्तहरूको रजगज भयो। पुँजीवादमा विश्वास गर्नेहरू तिनीहरूको वर्चस्व स्थापित भयो। त्यसकारण हाम्रो समाज पछि पर्यो, देश गरिब भयो, गरिब र धनी बीचको दूरी बढ्यो, समृद्धिका लागि बाधक पक्ष यी रहे भनेर जसरी व्याख्या गरियो। अब अहिले हाम्रो नेपाली समाजमा जनता त निरीह छ। ढाडु पनि कसको हातमा छ भने एउटाले सपना बाँडिरहेको छ, म साम्यवादमा प्रवेश गर्ने हो, समाजवाद हुँदै साम्यवादमा जाने हो। अर्को फेरि सपना बाँडिरहेछ प्रमुख प्रतिपक्षी काङ्ग्रेस, समाजवाद। हाम्रो बिपीले उहिले भन्नुभयो समाजवाद भने क्या हो। उहाँको त त्यो हरेक रौँ नै समाजवाद थियो, माथिदेखि तलैसम्म समाजवाद बोल्थ्यो। उहाँ त काङ्ग्रेसको विश्लेषण। अनि यो देशमा कि कम्युनिस्ट छन्, कोही काङ्ग्रेस छन्, अरू मान्छे नेपालको ढाडु पन्यु लिएर सम्पूर्ण जो राज्य दोहन गरिरहेछ लामो समयदेखि, तेस्रो पक्ष कोही छैन। अनि कहाँनिर भड्कियो, कसले खायो, कसले यो समाप्त पार्यो, अनि सम्भावना कसरी रहने, साराका सारा मानिस यिनका कार्यकर्ता रहने, त्यो स्वतन्त्र मान्छे नै छैन। जस्तो एउटा भन्छ 10-12 लाख कार्यकर्ता छ सक्रिय, अर्को भन्छ त्यत्तिकै छ। मानौ यो त ठुलो सङ्ख्याका मानिस यो कार्यकर्ता उत्पादन, राजनीतिकर्मी उत्पादन गर्ने यो थलो जस्तो देखा पर्छ। अनि ल बताउनुहोस् त यो विषयको। तपाईँको हामीले पछिल्लो मेरो भेटमा डाक्टर भट्टराईसँग मैले कुरा गरेका थिएँ, बाबुराम भट्टराईसँग। होइन डाक्टर साहब, यत्रो ठुलो त्याग र यत्रो ठुलो बलिदानका साथमा हामीले जनयुद्ध त लड्यौँ, किन त्यस जनयुद्धको मर्महरू, सन्देशहरू, आदर्शहरू, विश्वासहरूलाई हामीले बचाउन सकेनौँ? यो दुर्घटना कहाँ भयो? मैले सोधेको थिएँ। उहाँले त्यस बेला के भन्नुभयो भनेदेखि हामीले जनयुद्ध कहाँ लड्या हो र, हामीले रेडिकल डेमोक्रेटिक मुभमेन्ट लडेको हो। उहाँ पहिलो त ड्राइभिङ सिटमा हुनुहुन्थ्यो, हामी त पछाडि त्यसका यात्रीहरू मात्रै थियौँ। भनेपछि नेतृत्वहरूले हामीहरूलाई अथवा राजनीतिक संस्कृति, मेरो चाहिँ के थियो भने जनयुद्ध पनि तीव्रताका साथमा, अत्यन्तै तीव्रताका साथमा बढ्यो। युद्ध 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 भयो। त्यसबेला राजनीतिक संस्कृतिको विकास गर्नलाई हामीले सकेनौँ। राजनीतिक संस्कृतिको विकास गर्न नसक्दाखेरि नेता कार्यकर्ताहरू चाहिँ के भने, एउटा योद्धा त भने, राजनीतिक प्राणी बनाउनलाई चाहिँ कम भयो। त्यो चाहिँ गएर ६३ पछाडि आउने बित्तिकै त त्यो त फेरिएको थियो। त्यो त युद्धका मोर्चा फेरिएका थिए। आर्क जब फेरिसकेपछि त्यो त जनयुद्धले त मनयुद्धको ठाउँ लिएको थियो। त्यहाँ त चाहिँ जो उपलब्धिलाई रक्षा गर्ने र अरू लिएर जान सक्ने, अरू संसारको जस्तै तरिकाको घटना भएको थिएन। एउटाले अर्कालाई पराजय गरेर अथवा नेतृत्व नै सकेर पराजय गरेर सत्ता त कब्जा गरेको थिएन, तर यहाँको विशिष्टता आफ्नै रहेको थिए। त्यसपछि एक एक गरेर हामीहरूका बिचमा उपभोक्तावाद हाबी भयो र हाम्रा हिजो घर परिवार समाजलाई छोडेर अलग तरिकाको एउटा आदर्शलाई लिएर आएका थियौँ। फेरि ती जोडिने बित्तिकै हामी चाहिँ एउटा
जुन जनयुद्ध जानुभन्दा पहिला धेरै पहिला त्यहाँ जो थियौँ त्यस्तै बन्दै गयौँ, क्रमशः बढ्दै गयौँ। कस्तो भनेदेखि हामी त्यो एउटा फ्रान्समा चाहिँ के छ अरे भनेदेखि सबैभन्दा मन पराउँछन् अरे भ्यागुतालाई। त्यो भ्यागुतालाई चाहिँ उनीहरूले कसरी एउटा ठुलो कराईमा राख्छन् रे, राखिसकेपछि भ्यागुतालाई आँच दिँदै जान्छ तलबाट, तातो। पहिला चाहिँ त्यो भ्यागुता के सोच्छ अरे भनेदेखि कस्तो आज तातो हो, रमाइलो भएको छ, अनि यसो अझ ऊ चाहिँ चलखेल गरिरहेको हुन्छ त्यो कराईमा। जबकि त्यो पछाडि यस्तो हुन्छ, त्यो पानी त ताप्दै जान्छ, जबकि 79 डिग्री पुग्छ, 100 डिग्री पुग्न जाँदाखेरि त उसका खुट्टाहरूले पनि चल्न सक्दैन र त्यो कराईबाट उफ्रिन सक्दैन। हाम्रो अवस्था के छ भने मृत्युवरण गर्छ। हाम्रो अवस्था के भयो भने त्यस्तै रह्यो। हामी एक क्रम चाहिँ एकवटा स्टेप बाई स्टेप चाहिँ हामी गल्दै गएको हामी स्वयंले थाहा पाएनौँ र हाम्रै उपलब्धि र हाम्रै गौरव त हामीलाई भारी बन्न पुग्यो। यी चिजहरू अहिले जो हामीले देख्दछौँ यसका असरहरू टसल त थियो, समाजमा टसल थियो। कसै त्यस बेला सूचना र प्रविधिको मिडियाको जबरजस्ती आक्रमण थियो। एकातर्फ मैले बारम्बार भन्ने गरेको छु ग्रन्थि हाम्रा रसाएका थिए। यी बिचैबाट जाँदाखेरि हामीले त आफ त ध्वस्त भयौँ। हाम्रै कारणले अरूलाई पनि ध्वस्त बन्दै गयो। सपनाहरू चकनाचुर भए होइन। अब बताउनुहोस्, यतिखेर चर्चा बहस र छलफलको विषय के छ भने त्यो जनयुद्ध, त्यसबाट भएका हानि नोक्सानी या लाभ, यी सबैको हिसाब किताब हुन थालेको छ। सङ्क्रमणकालीन न्यायको कुरा उठ्न थालेको छ, बेपत्ता छानबिनको कुरा उठ्न थालेको छ, सत्य निरूपण तथा मेलमिलापको विषय पनि उठेको छ। अनि मानव अधिकार उल्लङ्घनका कुराहरू यो वा त्यो पक्षका कुरा, फेरि काहीँ न काहीँ त्यो मानव अधिकारका कुरा गर्नेवाला पनि छन् नि। ती कति लास बनेर बसिरहेका छन्, लासै छ। कतिपय लास बनाउने कसरतमा लागेका छन् मानव अधिकारवालाहरू। यी सबै स्थिति हेर्दा हिजोका जनयुद्धकालीन अगुवाहरू खतरनाक अवस्थामा प्रवेश गर्दैछन्। उनीहरूमाथि खतरा छ भन्ने काहीँ आभास हुन्छ कि हुँदैन? आभास छ। अनि ती मानिस चाहिँ के गरिरहेछन्? जो अगुवा, त्यो जो आभास हुनुपर्ने ऊ त सर्वाधिक लाभमा छ, सर्वाधिक प्रसन्न छ, सर्वाधिक त्यो राज्यको सुख सुविधामा छ। अनि होइन, तपाईँ सङ्क्रमणकालीन अवस्था शान्ति प्रक्रियाको अहिले पनि समग्र भाग टुङ्गिएको छैन। अब द्वन्द्वको खेती त स्वाभाविक तरिकाले एउटा एनजिओ कर्मका साथमा हुन्छ। हामीलाई पैसाका साथमा हामी जे पनि किन्न र बेच्नलाई सक्दछौँ। 2 तेस्रो पक्ष के छ भने तपाईँले सङ्क्रमणकालीन अवस्था हामीले कसरी चाहिँ गयौँ त भनेदेखि संसारका 2टा नजिर रहे। एउटा चाहिँ नजिर जर्मनीको, एउटा नजिर दक्षिण अफ्रिकाको। अब जर्मनीको चाहिँ न्युरेम्बर्ग ट्रायलकै रूपबाट एउटा दण्ड दिनुपर्दछ भन्ने तरिकाले चल्यो भनेदेखि दक्षिण अफ्रिकामा चाहिँ विन विनको सिद्धान्तबाट जब गइसकेपछि फर्गेट एन्ड फर्गिभ भन्ने तरिकाले अभ्यासहरू चले। अब त्यसमा चाहिँ जब कि सत्ताका बिचमा टकरार जब भयो, हिजोकै दिन माओवादीले कहाँ चाहिँ गर्न सक्थ्यो भने उसको आन्दोलनको राप र चाप रहँदैखेरि सङ्क्रमणकालीन अवस्थालाई टुङ्ग्याउने तरिकाले ध्यान दिनुको बदलामा सिंहदरबार ज्यादा ध्यानमा पुग्यो। त्यसको परिणाम अहिले हुँदैछ र फेरि पछाडि नै दोहोऱ्यौँ भनेदेखि नबुझेको थाहा नभएको छ भन्ने किसिमको लाग्दैन। म 2063 साल माघ 12 गतेसम्म भएका घटनाको त म पनि दोषी हुँ नि त। म त्यस आन्दोलनमा थिएँ। दोषी भने पनि उपलब्धि भने पनि मैले लिनुपर्ने हुन्छ। तर म आफूलाई अथवा अरूहरूले सचेत छन् र सचेत मात्रै होइन, तपाईँलाई सायद पहिला पनि भनेको थिएँ कि जस्तो लाग्छ, सङ्केतले चेत्ने मान्छे, परिणामले चेत्ने पशु
भनेका हुन्छन्। हामीले त्यतापट्टिबाट सोध्छौँ र सङ्क्रमणकाललाई जतिसक्दो छिटो पढेर चेत्ने चाहिँ सिद्धिहाल्छ, पढेर चेत्ने र पढेर चेत्ने। अनि त्यो चिजमा अब अहिले यो जति सत्ता टकराहट हुँदै जान्छ, यी पछि सङ्क्रमणकालीन जुन तपाईँले अहिले नै बेपत्ता अब यो मानवाधिकारका विषयमा अथवा लासहरू परिरहेका चाहिँ चिजमा यो लिएर जाँदाखेरि अब हामीले रिभेन्जका रूपबाट लिएर गएर अर्को द्वन्द्वमा देशलाई लाने कि अथवा त्यसलाई रिभेन्जबाट मुक्त गरेर चाहिँ अलग तरिकाले लाने, अहिले एउटा किसिमको प्रश्नहरू बनेको छ। म तपाईँसँग अब दुई विषय अलि फरक ढङ्गले नै प्रस्तुत गर्ने जमर्को गर्छु। नेपाल जुन अवस्थामा राजनीतिक अवस्थामा प्रवेश गरेको छ, मानिसहरूको बुझाइमा स्वतन्त्र मानिसहरूको लाभका धन्दावाला मानिसहरूको म कुरा गरिरहेको छैन, निराशा पनि छ, यथास्थितिमा चल्छ भन्नेमा धेरैलाई विश्वास छैन। यो वा त्यो अवस्थामा फेरि अर्को स्थितिमा मुलुक अर्को परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भन्ने धेरैको बुझाइ छ। त्यो समय लाग्न सक्छ। अब दुई खाले दृष्टिकोण छ। एउटा यथास्थिति तर्फमा चलाउने, यो सर्वाधिक उपलब्धि भन्ने दृष्टिकोण राख्ने मानिस छन्। अर्को होइन, यो बाटोबाट जाउँ भन्ने छ, अनि त्यो विद्रोहको अर्को पक्ष होइन, यो बाटोबाट जाउँ भन्ने छ। तीनवटा पक्ष सालाखाला हेर्दाखेरि यथास्थिति तदर्थमा यो सर्वाधिक राम्रो हो, यसमा सुधारको धेरै गुन्जाइस छैन भन्ने पक्ष, अर्को यथास्थितिमा टिक्नै सक्दैन, यो सम्भवै छैन, यो निषेधको भावनाबाट कहाँ हुन्छ, अर्को ठाउँमा जानुपर्छ, यसरी मुलुक पनि रहँदैन, नेपाली जन पनि सुखी हुँदैन भन्ने दृष्टिकोण। र अर्को चाहिँ होइन, योभन्दा आमूल खालको परिवर्तन, चाहे त्यो रगतले मुछिनु परोस्, रगत समातेर हिँड्नु परोस्, जुनसुकै बाटो जसरी पनि अर्को विद्रोह भन्ने खालको छ। तपाईँको दृष्टिकोणमा अन्तर्राष्ट्रिय वातावरणलाई समेत हेरी ल्याउँदा, नेपालको भू अवस्थालाई समेत हेर्दा कहाँ प्रवेश गर्न सक्छ तपाईँ? किनभने तपाईँलाई मैले यो विषय किन उठाएँ भने तपाईँ धेरै चिजमा लपेटिनुहुन्न, स्वार्थभन्दा अलि माथि उठ्ने प्रयत्न गर्नुहुन्छ। तपाईँ हिजो युद्धमा होमिनुभयो र ती सबै विषय तपाईँले बुझ्नु पनि भएको छ र स्वार्थ प्रेरित कम देखिनुहुन्छ। त्यसकारण यो विषयलाई तपाईँ जतिको उपयुक्त पात्र मैले कम पाउँछु र कता जान सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ भन्ने दृष्टिकोणका साथ मैले पहिलो कुरा त भूसंवेदनशीलता तपाईँले नै राख्नु हो। हामीहरूका बिचमा जो ठुलो देशहरू जुन रहनु, चीन र भारत रहनु, भारतको पनि फेरिएको विदेश नीति रक्षा नीतिमा एङ्ग्लो अमेरिकन धोरीहरूको विकासहरू हुनुले हामी त्यति सहजताका बिचमा छैनौँ। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रा सीमा खुला सिमाना छन्। अर्कातर्फ तिब्बत लक्षित यहाँका जुन अहिले पश्चिमाहरूका भूमिकाहरू छन्, जो बढिरहेका चर्च र बढिरहेका गुम्बाहरू छन्, यसले पनि हामीलाई राम्रो सङ्केतहरू दिइरहेका छैनन्। अहिले आन्तरिक लडाईँ जो देखिरहेका छौँ हामीहरूले एमसिसी र बिआरआईकै भिडन्त हो। यसले गर्दाखेरि ठुला शक्ति राष्ट्रहरूको एउटा क्रीडास्थलमा बसेको हुँदाखेरि हरेक राजनीतिक पार्टीहरू फलानाका पक्षधर र फलानाका विरोधी भनेर चिनिन चाहन्छन्। यी सबैको सङ्केतले के दिन्छ भने हामी सुगम अवस्थामा छैनौँ। दोस्रो कुरा तपाईँले रक्तरञ्जित आन्दोलनबाट विद्रोहबाट नै सबै चिजहरू हुन्छन् भन्ने विषयमा म त्यसमा विश्वास फेरि किन गर्दिनँ भन्नुहुन्छ भने हाम्रो दुईटै छिमेकी देशले हाम्रा बिचका सामान्य गडबडले पनि उनीहरूलाई धेरै किसिमको असर पर्छ। त्यो बाटो च्याप्टर क्लोज भयो अब तपाईँको विचारमा? त्यो चिज भयो। अब तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने कि आफैलाई न्याय गर्न नसक्ने किसिमको नेतृत्वले हुँदाखेरि संवैधानिक सङ्कटहरू देखा पर्दैछन्। चुनाव हुनेवाला छैन र त्यो अवस्थालाई त्यो संवैधानिक सङ्कटले चाहिँ निम्त्याउने चिज के हुन सक्छन्? तपसिलमा हामीले चाहिँ हेर्दाखेरि त्यो चाहिँ पोलिटिकल भ्याकुम हुन्छ। पोलिटिकल भ्याकुम भनेको चाहिँ भ्याकुम त सधैँ भ्याकुम त रहँदैन, त्यहाँ त हावा हुन्डरी आएर पनि त्यो भ्याकुमलाई पुरा गर्न सक्छ। त्यो भनेको एउटा अकल्पनीय विषय हुनसक्छ। हामीसँग अब अहिले राजनीतिक पार्टीहरू, मिडियाहरू, तपाईँ हामीहरूकै साथमा पनि सबैभन्दा ठुलो चिज विश्वासलाई पुनर्जागरण कसरी गर्ने, निराशाको हत्या कसरी गर्ने र साँच्चै नै
हाम्रो भूमिका हाम्रो लेभलबाट केही चिज छ त भनेर हेर्नेको बेला आएको छ त्यो पार्टीका कार्यकर्ताहरू र नागरिक समाजहरूका साथमा। र अर्को चाहिँ विषय त तपाईँ हामीले फेरि पहिले नै पनि कुरा गऱ्यौँ, एउटा द्वन्द्व व्यवसायीहरूको अब द्वन्द्व नै चर्कियोस् र अंशमा टेकेर समग्रमा आक्रमण होस्। आज भन्नुहोस् न, माओवादी भन्ने बित्तिकै माओवादी छैनन् नि त, प्रचण्ड त माओवादी छैन। आन्दोलनको आक्रमणको केन्द्र किन सधैँ चाहिँ प्रचण्डलाई नै त पर्छ? उनीसँग रहेका त किरण बाबुराम र बादल पनि त हुन्, सिपी पनि त हुन्। भनिसकेपछि त्यो आक्रमणको केन्द्र चाहिँ के छ भनेदेखि मुहानमै गरिन्छ। यी विषयमा जब हामी आउँछौँ, हामीले परिवर्तन हाम्रो समाजले हार्दिक रूपबाट एउटा क्लास छ, वर्चस्वशाली क्लास छ, यसले जुन 62-63 को परिवर्तनलाई स्वीकार गर्नै सकेको छैन। त्यो अब अर्को अवस्था सिर्जना गर्न खोज्दैछ त्यो तत्त्व, त्यो तागत मलाई लाग्दैछ। त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? देख्नुहोस्, अहिले एकाएक आइरहेको नेताहरूमा धार्मिक मोह जुन बढिरहेछ र सङ्घात्मकलाई आक्रमणहरू भइरहेछ, यो के भने नेताहरूमा फेरिएको चिजहरू मात्रै होइन नि। अब कम्युनिस्टहरू स्वयं अहिले धर्मको प्रवक्ताहरू बनेर चाहिँ जो आइरहेछ, त्यसले त दिने केही सङ्केत छ नि त। यही रूपमा चाहिँ रहने सम्भावना अब छिड्छ, अर्को अवस्थामा चाहिँ प्रवेश यो वा त्योमा चाहिँ जान्छ भन्ने अर्थ यो होइन। यो तपाईँको वैशाखै पछि चुनावै हुन सक्दैन, त्यो त सबैले भित्र सबैले स्वीकार गरिसकेका छ। चुनाव हुन नसक्दाखेरिको हुने चिज के? अदालतमा केस छ होइन, अदालत ओलीजीलाई विस्थापित गरेर अर्को आयो भने, माधवजी आउनुभयो, शेरबहादुरजी या प्रचण्डजी आउनुभयो भने त्यो भयो भने ठिक हुने हो क्या? मलाई लाग्दैन। के भनेदेखि चरित्र व्यक्ति फेरिँदैखेरि चरित्र फेरिन सक्दैन। त्यसले गर्दाखेरि सिधै तरिकाले हामी अब 12 बुँदे सम्झौतामा पनि त हामी हिजोका दिनका जस्ता गलत कुराहरू हामी गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गरेका थिए नि त होइन। अब श्वेतपत्र निकाल्नको लागि 12 बुँदेको चाहिँ तपाईँ प्रवक्ताकै रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ कि अन्य त्यो होइन कि? होइन, म यसलाई प्रवक्ता पनि बन्न हुँदिनँ र त्यसको विपक्षमा पनि छैन। त्यो गलत भयो। 12 बुँदे दिल्ली म त्यसबारेमा टिप्पणी गर्न चाहन्न। हस्, तपाईँसँग अरू विषय केही कुरा गर्न चाहन्छु, समयले यतिसम्म साथ दियो, मलाई सङ्केत आयो। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्रजङ पिटर, तत्कालीन माओवादी जनयुद्धका एक अगुवा। आज माओवादीले जनयुद्ध प्रारम्भ गरेको दिन फागुन 1 विक्रम सम्वत 2052 सालमा आजकै दिन माओवादीले जनयुद्ध प्रारम्भ गरेको थियो र त्यही विषय त्यसकै वरिपरि केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.